नमस्कार। यो हो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको 7 दिन पुग्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएन। 10 दल रिजाउने सकस। भोलि बस्ने बैठकले ठोस निर्णय लिने शीर्ष नेताको दावी। कार्यकारी प्रधानमन्त्रीको दैनिकी उद्घाटन भाषण र अर्थहीन कार्यक्रममा व्यस्त। भौतिक र पर्यटन मन्त्रीको दैनिकी पनि उस्तै। मिसन ग्रासरुट अभियानबाट शक्ति सञ्चय गर्दै एमाले। 11 दिन पैदल यात्रा गरेर आएका मिटर ब्याज पीडित र नगर प्रहरी बीच घम्साघम्से। खुला मञ्च प्रवेशमै रोक लगाएपछि सडकमै आन्दोलन चर्काउँदै पीडित। रक्षा मन्त्री गालान्डको बर्खास्तीसँगै इजरायलमा राजनैतिक सङ्कट चुलिँदो। घटनाबारे सत्तारूढ दलभित्रै व्यापक असन्तुष्टि। हजारौं समर्थक सडकमै ओर्लिए। र लगातारको हारसँगै मेयर्स कप महिला क्रिकेटबाट आयोजक ललितपुर बाहिरियो। मध्य प्रदेशको रोमाञ्चक जित दर्ता। भोलि कोशी र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज मन्त्री परिषद विस्तार गर्ने भने पनि भोलिसम्मका लागि भाका राख्नु भएको छ। सत्ता गठबन्धनमा सहमति जुट्न नसक्दा शीर्ष नेताहरूले मन्त्री परिषदलाई पूर्णता दिनेबारे फेरि मङ्गलबारको मिति तोकेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच आज भएको भेटपछि मन्त्री परिषद विस्तार भोलिसम्मका लागि रोकिएको हो। प्रचण्ड, देउवा र नेपालबीच आज भएको भेटपछि भोलि दिउँसो 4 बजे सत्ता गठबन्धनको बैठक बोलाउने समझदारी भएको छ। भोलिको बैठकपछि मात्रै सरकार विस्तार गर्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मन्त्री परिषद पूर्णता दिन सकस देखिएको छ। सत्तारूढ दलबीच मन्त्रालयको भागभण्डा जटिल बनेपछि प्रचण्डलाई मन्त्री परिषद विस्तार गर्न मिलनबिन्दु पहिल्याउनमै समस्या देखिएको हो। एक रिपोर्ट। गत शनिबार सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रको पदाधिकारी बैठकले सोमबारसम्म मन्त्री परिषद विस्तार गरिसक्ने निर्णय गरेको थियो। त्यही दिन बसेको काङ्ग्रेसको पदाधिकारी बैठकले पनि मन्त्री परिषदलाई सोमबारसम्म पूर्णता दिन पहल गर्ने बतायो। भागभण्डाको संख्यामा लगभग सहमति भइसकेको सत्ता घटकका बीचमा कुन मन्त्रालय कसलाई दिने भन्नेमा हलो अड्किएपछि मन्त्री परिषद विस्तार सोमबार हुन सकेन। दलहरूको अलमल देख्दा अझै केही दिन सत्तारूढको समय यही संवादमा व्यतीत हुने निश्चित छ। निकास निस्किने मिलनबिन्दु नभेटिएपछि शीर्ष नेताहरू संयुक्त छलफलमा समेत बस्न जाँगर देखाइरहेका छैनन्। आइतबार साँझ बालुवाटारमा बोलाइएको गठबन्धनको बैठक नेकपा यसका अध्यक्ष माधव नेपालको अनुपस्थितिमा बस्न सकेन। शक्तिशाली मन्त्रालयको दावी गरिरहेको समाजवादीलाई कमजोर मन्त्रालयको टासो लाग्ने स्थिति देखिएपछि माधव नेपाल स्वास्थ्य परीक्षण भन्दै बैठक डाकिएको समयमा चाबहिलको हेल्पिङ ह्यान्ड्स अस्पतालमा समय बिताए। काङ्ग्रेसबाट नेतृत्व गर्दै सरकारमा जान तयारी अवस्थामा रहेका नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले सोमबारको भाका नागेर यो हप्ताभरि नै समय लाग्ने सुइँको पाइसकेका छन्। अड्किया पनि छैन, सरसल्लाह हुँदैछ, छलफल हुँदैछ, सहमति गर्नु पर्यो। गठबन्धनमा चाहिँ धेरै दलहरू सहभागी हुनुभएको छ। मन्त्रालयहरूको व्यवस्थापन गर्नु पर्यो, सबैसँग चाहिँ परामर्श गर्नु पर्यो सम्माननीय प्रधानमन्त्रीले। त्यो क्रममा उहाँ चाहिँ व्यस्त हुनुहुन्छ, लागिरहनु भएको छ, छलफल भइरहेछ। सबै दलका नेताहरूसँग परामर्शमा हुनुहुन्छ। त्यो प्रक्रिया अगाडि बढ्दैछ। नेपाली काङ्ग्रेसले औपचारिक रूपमा कुनै पनि निर्णय गरेका छैन। नेपाली काङ्ग्रेसले मात्रै होइन, कुनै पनि दलले कुन मन्त्रालय लिएर सहभागी हुने भन्ने बारेमा अन्तिम निर्णय भइसकेका छैन। अहिले सबै कुरा छलफलको क्रममा छ। प्रधानमन्त्री प्रचण्ड दलका बीचहरूमा मन्त्रालय बाँडफाँडमा शक्ति सन्तुलन मिलाउन भगीरथ प्रयत्नमा रहे पनि त्यसले मूर्त रूप पाउन नसक्दा चिन्तित देखिएका छन्। किनकि मन्त्रीमण्डल विस्तारमा जति ढिलाइ भयो त्यति विपक्षीले प्रतिकूल माहौल बनाउने ठाउँ पाउने उनको बुझाइ छ। तर आफूलाई विश्वासको मत दिएका शक्तिसँग नचिडिकन मन्त्री परिषद विस्तारमा ध्यान दिँदा ढिलासुस्ती भइरहेको बुझ्न कठिन छैन। प्रधानमन्त्री प्रचण्डकै पक्षमा विश्वासको मत जाने निश्चित भइसकेपछि राजसपा सहितका साना दलहरूले मन्त्रीको आशामा विश्वासको मत दिएर ससाना ढोक्सा थापेका थिए। सम्भवतः प्रचण्ड त्यही गुण तिर्न साना दलहरूको ढोक्सा खाली राख्न चाहिरहेका छैनन्। 1-2 दिनभित्रै मन्त्री परिषदले को विस्तारले पूर्णता पाउँछ। त्यस पछाडि हामी यसबारेमा आवश्यक परामर्श
सम्बन्धित सबै संस्था र निकायहरूसँग र व्यक्तिहरूसँग पनि गरेर एउटा दिशामा प्रभावकारी ढङ्गले कदम चाल्ने गरी अगाडि बढ्नेछौँ। हाल जुन शक्तिहरूले जति मन्त्रालयको दाबी गरिरहेका छन् ती सबैलाई मागे जति मन्त्रालय दिने हो भने अझै आधा दर्जन मन्त्रालय अपुग हुने देखिन्छ। एकातिर मन्त्रालय फुटाउन सहज छैन भने विधि प्रक्रिया पुर्याएर फुटाइहाले पनि त्यसले राज्यमाथि पर्ने भार र भागबण्डाको व्यथिति विरुद्ध सरकारमाथि चर्को आक्रोश चुलिने निश्चित छ। गठबन्धनमा रहँदा राष्ट्रपतिदेखि उपराष्ट्रपति तथा अन्य अवसरहरूमा सम्झौता गरेको बताउँदै प्रचण्ड देउवासँग नेपालले शक्तिशाली मन्त्रालयका लागि आफू लचक हुन नसक्ने अड्डी लिएका छन्। माधव नेपालले आफूलाई देउवा प्रचण्डको सह राजनीतिकर्मी ठानेर अडान लिइरहे पनि मुख्यतया हाल कायम संसदीय अङ्कगणितमा आफ्नो दलको हैसियतलाई उनले ख्याल नगरेको प्रष्टै बुझिन्छ। तपाईँहरू त अन्तर्यामी हुनुभयो क्या हो? मेरो मुखबाट त कहिले पनि गृह पनि निस्किया छैन, अर्थ पनि निस्किया छैन। निस्किया छ, अर्थ निस्किया छ, परराष्ट्र निस्किया छ, तर हाम्रो निम्ति होइन। काबिल मान्छेको खोजी गरेर जिम्मा दिनु होला। यो ऊ फलाना चिलाना मैले के पनि भनेको छैन। अब किन भन्दाखेरि प्रत्येक पार्टीहरूसँग प्रधानमन्त्रीले छुट्टा छुट्टै छलफल गर्नु पर्यो, सबैका कुराहरू सुन्नु पर्यो, सुनिसकेपछि एउटा धारणा बनाउनु पर्यो, अनि त्यसपछि एउटा टुङ्गोमा पुग्नु। जनता दिन प्रतिदिन व्यथिति, अराजकता, महँगीको मारमा परिरहेका छन्। राज्यको आय स्रोत र ढुकुटी तीव्र गतिमा खुम्चँदै गइरहेको छ। मन्त्री नहुँदा अधिकांश मन्त्रालय लामो समयदेखि अन्योलमा छन्। यस्तो बेलामा प्रभावकारी निर्णय लिँदै तत्काल मन्त्रीहरू नियुक्त गरी सरकारको गतिशीलता बढाउनु पर्ने थियो, तर मन्त्री परिषद विस्तार नै ढ्यागुताको धार्नी जस्तै भएको छ। यो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। अब बाँकी समाचार। नयाँ जनादेशसँगै सरकार गठन भएको पनि 3 महिना पुग्यो, तर अस्थिर सत्ता समीकरणले सरकारले समेत स्थायित्व पाउन सकेको छैन। त्यसमाथि प्रधानमन्त्रीदेखि बचे खुचेका मन्त्रीहरू पनि औपचारिक कार्यक्रममै व्यस्त हुँदा परिणाम शून्य देखिएको छ। एक रिपोर्ट। प्रधानमन्त्री आफै कार्यकारी पद हो, त्यसमाथि पुष्पकमल दाहाल प्रचण्डलाई अरू 16वटा मन्त्रालयको भारी पनि छ। अर्थ, गृह, परराष्ट्र जस्ता शक्तिशाली अति व्यस्त हुने मन्त्रीको जिम्मेवारी समेत आफैसँग राखेका प्रचण्डलाई काम नै गर्ने हुटहुटी भए थाल खाउन भात खाउको बेफुर्सद हुनुपर्ने हो। तर दुनियाँमै सबैभन्दा फुर्सदिला प्रधानमन्त्री कोही छन् भने उनै प्रचण्ड हुनुपर्छ, किनकि कुनै काम नपाएर औपचारिक कार्यक्रमको उद्घाटन, भाषण र भेटघाटमै उनको दौडधुप देशव्यापी छ। त्यसमाथि मन्त्री परिषद विस्तार नामको लाजमर्दो अन्त्यहीन वाद विवादमा पनि घण्टौं समय बिताइ नै रहेका छन्। प्रधानमन्त्री भए लगत्तै पुस 16 गते चितवन पुगेका प्रचण्डले आफू तेस्रो इनिङमा रहेको भन्दै काम धेरै कुरा थोरै गर्ने दावी गरेका थिए। तर सरकार बनेको 100 दिनको हनिमुन पिरियडमै प्रचण्डले आफैलाई चकमा दिँदै ओडाध्यक्षले समेत गर्न नसुहाउने अर्थहीन उद्घाटन कार्यक्रममा रिबन काट्दै हिँडिरहेका छन्। पछिल्ला 2 दिनको कार्यक्रम हेर्ने हो भने प्रधानमन्त्री नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानको कार्यक्रमदेखि लायन्स क्लब डिस्ट्रिक्ट 325J को महाधिवेशन उद्घाटनसम्म गर्न पुगेका छन्। यी कार्यक्रममा कार्यकारी प्रधानमन्त्री पुग्नै पर्ने बाध्यता के हो? मन्त्रीमण्डललाई पूर्णता दिन लिङ्गरिङ गरिरहेका प्रचण्डले अर्थ मन्त्रालय समेत सम्हालिरहेका बेला मुलुकको नयाँ आर्थिक वर्षको बजेट कस्तो बनाउने भनेर विज्ञहरूसँग गम्भीर छलफल गरिरहेको हुनुपर्ने थियो। तर त्यसका लागि न उनी आफूले समय दिन सकेका छन्, न अर्थ सल्लाहकार नै नियुक्त गरेका छन्। बरु खुद्रा खाद्री भेट, रिबन कटाई र दियो बाल्ने कार्यक्रमको सस्तो प्रचार गरेर प्रधानमन्त्रीले कद घटाइरहेका छन्। प्रधानमन्त्री मात्रै होइन, उनकै पार्टीका नेता सुदन किराती संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री छन्। स्टन्ट ज्यादा काम कम गर्ने मन्त्रीमा दरिएका छन् उनी पनि। स्टन्ट गर्न र उद्घाटन कार्यक्रममा पुग्ने मन्त्रीमा सम्भवतः दोस्रो नम्बरमा यिनै पर्यटन मन्त्री किराती छन्। विवाह भोजदेखि पिकनिक, सामुदायिक बैठकदेखि उद्घाटनमा रिबन काट्दै कैँची चलाउन घण्टौँसम्म प्रमुख अतिथि भएर मञ्चमा गजक्क बस्न उनलाई सायदै अरूले भेट्छन् र यो स्वयं उनी आफै स्वीकार गर्छन् र कसैको आस्था, धर्म र जातीय प्रतिष्ठालाई समेत कटाक्ष गर्दै 16 श्राद्धको बाहुन जस्तो भए भन्दै गर्व गर्छन्। मलाई लाग्थ्यो सांसद हुँदाखेरि म धेरै सांसद काममा हिँड्थेँ, यतिसम्म कि मान्छेको बसको टिकटमा समस्या भइदिया पनि पुग्थ्यो। अनि लाग्थ्यो मन्त्री भयो भने फुर्सद हुन्छ, ठुलो काम गर्नुपर्छ, ठुलो काम थोरै हुन्छ, अनि फुर्सद हुन्छ होला भन्थे।
तर यो मन्त्री भएकोमा आज 65 दिनको हाराहारी हुँदैछ। याद छ म त 16 सरादको 52 जस्तो पो भएन। हतार सिधा उठाएर हिँडिहाल्नु पर्ने। पर्यटन मन्त्री कहाँसम्म भ्रममा छन् भने उद्घाटन, विवाह र पिकनिकमा पुग्दै भइरहेको व्यस्ततालाई समेत मन्त्री भएकै उपजको रूपमा लिइरहेका छन्। माओवादीकै उपाध्यक्ष नारायण काजी श्रेष्ठ पनि औपचारिक कार्यक्रमलाई उति साह्रो नकार्दैनन्। उद्घाटन, शिलान्यास जस्ता कार्यक्रममा पुग्दा भित्ताको शिलालेखमा आफ्नो नाम सदियौंसम्म रहने भएपछि त्यसैको लोभ र स्वार्थमा मन्त्रीहरू हाम फालेर त्यस्ता कार्यक्रमहरूमा पुग्ने गर्दछन्। त्यस्ता कार्यक्रममा पुग्दा सरकारका मन्त्रीहरूले आफूलाई भाग्यशाली ठान्नु नै देशका लागि दुर्भाग्य हो। अब यी कठपुतलीहरू कसको इसारामा काम गरिरहेका छन् तपाईँहरू देख्नुभएको छ। यस्ता कठपुतलीहरूले नेपाल बन्न दिने 10वटा मुख 10तिर फर्किया छन्, खानालाई मुख एकदम बाहिर। तपाईँले कतै चारो हालिदिनु भयो भने कुखुराका चल्लाहरूले कसरी झम्टिन्छन्, हो त्यसै गरेर यिनीहरू झम्टिएका छन् देशका साधन स्रोत आम्दानीहरूमा। त्यस स्थितिबाट देशलाई जोगाउन, भ्रष्टताबाट देशलाई जोगाउन, सुशासनयुक्त र विकासमा अगाडि बढेको देश बनाउन हामीले जनतालाई सचेत गराउनु पर्यो। त्यसमाथि अनेकन तिगडम लगाएर बल्ल तल्ल मन्त्री प्रधानमन्त्री भएपछि आफ्नो दायित्व र जिम्मेवारी के हो भन्ने योजना स्पष्ट नहुँदा अर्थहीन कार्यक्रममा बढी मज्जा लिइरहनु परेको हो, जुन राज्यका लागि नोक्सानको सीमा पार हो। अन्य मन्त्रीहरू रेखा शर्मा, अमनलाल मोदी जनतासँग प्रत्यक्ष जोडिएका मन्त्रालयमा नरहेकाले खास चासो देखिन्न। जनमत पार्टीबाट खानेपानी मन्त्री भएका अब्दुल खान पनि चकमन्न अवस्थामै छन्। नयाँ जनादेशसँगै वैकल्पिक शक्तिहरू बलियो बनेर आए, अब सचिनुपर्छ भन्ने सत्ता घटकहरूको काम गराई खुट्टी हेर्दै चाल पाइयो भने जस्तै देखिन्छ। अप्रत्याशित रूपमा प्राप्त सत्ता गुमेसँगै प्रतिपक्षमा खुम्चेको एमाले अहिले मिसन ग्रासरुट सहित गाउँ गाउँसम्म पुगिरहेको छ, जहाँ अध्यक्ष ओली रसिक पाराले कार्यकर्तामाझ प्रस्तुत भइरहँदा कतिपयले अब सत्ता फिर्ती तत्काल सम्भव नभएको सङ्केतका रूपमा बुझिरहेका छन्। आखिर एक्लै भिडेर पनि संसदमा दोस्रो ठुलो शक्ति बनेको एमालेलाई एकाएक सङ्गठन सुदृढीकरणको महसुस किन भयो त? एक रिपोर्ट। च्वाट्ट मिठो उखान, प्रखर वक्तित्व कला अनि तीखो प्रहारको पर्यायकै रूपमा रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले श्रीमती राधिका साख्यासँग खिचेको फोटो सामाजिक सञ्जालमा भाइरल छ। डाँडामा बसेका बेला कार्यकर्ताले बनाइदिएको प्रेमिल भिडियोले समेत सञ्जालमा चर्चा नै बटुलेको छ भने बेलुका बाटो सिधा भएर हिँड्न नसक्ने मान्छे एमाले हुनै सक्दैन भन्ने उनको अभिव्यक्तिले पनि। कार्यकर्तालाई नैतिक आचार सिकाउँदै एमालेका नेता कार्यकर्ता वचन र व्यवहारबाटै चिनिनुपर्ने बताउने क्रममा दिएको उनको यो अभिव्यक्ति र चर्चामा रहेको फोटो दुवै प्रसङ्ग ओली एमाले जिल्ला कमिटी अर्घाखाँचीले सन्धि खर्कामा गरेको मिसन ग्रासरुट अभियान अन्तर्गत कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्न पुग्दाको हो। संसदमा द्वन्द्वकालीन मुद्दा जस्तो महत्त्वपूर्ण विधेयक छलफलमा रहँदा कार्यकर्ता र परिवारसँग मस्त सुनिएका देखिएका उनका पछिल्ला दिनहरू यसरी नै बितिरहेका छन्। बेलुका बाटो सिधा भएर हिँड्दैन भने एमाले होइन भन्नु थाहा पाउँछ। अब सङ्गठन गर्ने बेलामा, काम गर्ने बेलामा अनि मान्छेले नेता कसरी मान्छ, देख्ने मान्छेले नेता कसरी मान्छ। कोही मान्छे सल्लाह लिन आयो नेताको हिसाबले, यस विषयमा यस्तो पर्यो मलाई कसो गरौँ, बुझ्ने हालतमा पनि छैन, भन्ने हालतमा पनि छैन, के गर्ने हालतमा, फेरिदेखि किन आउँछ तपाईँ? एमाले सङ्गठन सुदृढीकरणका लागि भन्दै सुरु गरेको मिसन ग्रासरुटका कार्यक्रमका क्रममा देशका विभिन्न स्थानमा पुगिरहेका उनी कार्यकर्तालाई उत्प्रेरणा जगाइरहेका छन्। पार्टीभित्र अन्तर्विरोध किन भन्ने प्रश्न गर्ने उनी एकै ठाउँमा उभिन कार्यकर्तालाई आग्रह समेत गरिरहेका छन्। भाले भाले भेट्दा मात्र जुझ्ने अवस्था आएको भन्दै आफ्नै घरको कथासँग जोडेर हाँसो मजाक गर्ने उनी कार्यकर्तासँग जोडिने र देशको भूगोलमा आएको परिवर्तनको मुटु छाम्न अघि बढेका छन्। कहिले एमाले एक्लैले 51% ल्याउनेमा ढुक्क हुन कार्यकर्तालाई आग्रह गर्दै आँट भर्ने उनी
कहिले सत्ता गठबन्धनलाई स्वाट्ट उनकै भाषामा फ्लाइ किक हान्दै आफ्नै संसारमा रमाइरहेका हुन्। मती त राँगालाई सुहाउँछ, गोरुलाई सुहाउँछ, कुखुरा भालेलाई सुहाउँछ, खसी बोकालाई सुहाउला, हामीलाई त सुहाउँदैन नि हो। अरे मान्छे आउने हामी देख्ने बित्तिकै के को फेटाफेटा। त्यसै यो कुरा हामीले छोड्नुपर्छ, अन्तर्विरोध कम गर्न सिक्नुपर्छ, मिलेर काम गर्न जान्नुपर्छ, महिलाहरूबाट सिकौँ झगडा नगर्नका लागि। अलिअलि ठ्याकठुक गरे पनि घर घरमै गर्छन् क्या, भित्रभित्रै लोग्ने हप्काउनेहरूलाई के गर्नु। मैले मेरो अनुभव भने है उनको यो मस्तीपनालाई कतिपयले भने अब 5 वर्ष प्रतिपक्षी यात्राका विषयमा एमाले ढुक्क भएको रूपमा समेत बुझेका छन्। साधारणतया प्रतिपक्षीमै पुगे पनि बरु सत्ता हत्याउने खेलमा लाग्ने तर चुनाव अघि गाउँ नजाने तथा सङ्गठन सुदृढीकरणमा वास्ता नगर्ने दलहरूको परम्परागत प्रवृत्ति रहिआएको छ। यही दृष्टिबाट हेर्ने हो भने आगामी चुनाव आउन 5 वर्ष बाँकी रहँदा एमालेको यो जागरुकता किन भन्ने प्रश्न समेत उठ्छ। एमाले सचेतक महेश बर्तेउला भने यो पार्टीको नियमित कार्यक्रम भएको बताउँछन्। वामशक्ति एकताका नाममा तथा त्यसपछि उत्पन्न परिस्थितिको व्यवस्थापनमा पार्टी अल्मलिएको बताउने उनी अब जनतासँग जोडिने दिन आएको बताउँछन्। पार्टीभित्र देखिएको अन्तर्विरोध अन्त्यका लागि तथा कम्युनिस्ट पार्टीमा देखिएको विचलनले निष्क्रिय भएका कार्यकर्तामा जोस भर्नका लागि समेत यो कार्यक्रम आवश्यक रहेको उनको तर्क छ। यो अभियानमा हामीले मूलत हाम्रो सिङ्गो नेकपा एमालेको केन्द्रीय नेतृत्वलाई जनतासँग जोड्छौँ, जनतालाई केन्द्रीय नेतासँग जोड्छौँ, साक्षात्कार गराउँछौँ र एउटा कोही कमरेडलाई हामी फेरि अन्तर्जिल्ला जिम्मेवारी छ। यस हिसाबले कार्ययोजना गरेर हामीले जनता र नेताहरूको बिचको अन्तर्कुलन, समस्याहरूको पहिचान, आन्तरिक राजनीतिक वैचारिक पक्षको सुदृढीकरण, यस हिसाबले यो नियमित पार्टीको नियमित कामको रूपमा हामीले यसलाई अगाडि बढाएका छौँ। यसमा कुनै फरक कुरा छैन। नेकपा एमाले किनभने सत्तासँग नेकपा एमालेको सङ्गठन निर्माणको विषय त्यति धेरै जोडिया छैन। यो पार्टीको नियमित काम हो। 2 महिने अभियानका क्रममा पार्टी सदस्यता नवीकरण, कमिटीहरूको व्यवस्थापन, प्रशिक्षण, भेला, बैठक र अन्तर्क्रिया गर्ने कार्यक्रमसहित एमाले अघि बढिरहेको छ। यससँगै पार्टीभित्रको अन्तर्विरोध बुझ्ने, स्थानीय तहको समस्या बुझ्ने र हल गरिने लक्ष्य राखिएको अभियानमा 1 जना केन्द्रीय कमिटी सदस्यले 2वटा पालिका हेर्नुपर्ने जिम्मेवारी तोकिएको छ, जसले नेता र कार्यकर्ता बीचको सम्बन्ध अझ तरोताजा देखिने अवस्थामा ओलीको मस्तपना केवल देखाउनकै लागि हो कि जनताको मनमा भिज्न, त्यो भने आगामी दिनमा प्रश्न हुँदै जानेछ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। फेरिएको गठबन्धनसँगै निर्वाचित सभामुख सत्ता गठबन्धनका लागि घाँडो बन्न थालेका छन्। संसद बैठक राख्ने विषयमा सभामुखले सल्लाह नै गर्न नचाहेको भन्दै सरकारले सभामुखको अधिकार कटौती गर्न संशोधन प्रस्ताव नै ल्याएपछि 2 निकायबीच विवाद छडिएको छ। एक रिपोर्ट। सत्ता गठबन्धनमा आएको फेरबदलसँगै अल्टर बनेका सभामुख देवराज घिमिरे सत्ता गठबन्धनलाई घाँडो बन्न थालेको छ। संसदीय गरिमाको गुणगान गाएर कहिल्यै नथाक्ने सत्तारूढ गठबन्धन सदन सञ्चालक सभामुखमाथि नै खनिएका छन्। तजबिजको अधिकार प्रयोग गरेर गलत फाइदा उठाउने आकलन सहित सत्ता पक्षका सांसदहरू सभामुखको अधिकार नै कटौती गर्ने दिशामा लम्किएको छ। प्रतिनिधि सभाका सभामुखले पाउँदै आएको विशेष अधिकार कटौती गर्न चैत्र 6 गतेको बैठकमा प्रतिनिधि सभा नियमावली मस्यौदामा संशोधन दर्ता गराएका छन्। सभामुख घिमिरेले प्रतिनिधि सभाको बैठकको मिति तय गर्दा दलहरूसँग छलफल नगरेको सत्ता गठबन्धनका दलका सांसदहरूको आरोप छ। होइन, यो सभामुखले संसदीय प्रणालीमा उहाँ भर्खर नयाँ आउनुभएको छ, अनुभव छैन। के हुन्छ भनेदेखि संसदको बैठक, संसदको कार्य सञ्चालनमा सभामुखले निरन्तर र अनिवार्य रूपमा प्रमुख सचेतकहरूसँग, कार्यव्यवस्था परामर्श समितिसँग सरसल्लाह गरिराख्नु पर्दछ। कुन दिन के बैठक हुन्छ भन्ने कुराको जानकारी, जस्तो हामीहरू, म नेपाली काङ्ग्रेसको सांसद छु, मैले अस्ति नेपाली काङ्ग्रेसको सचेतक प्रमुख सचेतक रमेश लेखकलाई सोधेको थिएँ,
अब यसपछि कहिले हुन्छ भन्दाखेरि उहाँले 9 गते हुन्छ भन्नुभयो। अचानक सभामुखले 12 गते भनिदिनुभयो। दबावमा रहेका सभामुख घिमिरेले संवादलाई तीव्रता दिएका छन्। सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग निवासमै पुगेर यस विषयमा थप छलफल गरेका छन्। सांसदहरूले कार्यव्यवस्था परामर्श समितिलाई बलियो बनाउँदै सभामुखको अधिकार कटौतीको आशय नियमावली संशोधन प्रस्तावमा राखिएको छ। बैठकको एजेन्डा तय गर्ने विषयमा सभामुखलाई भन्दा कार्यव्यवस्था परामर्श समितिलाई अधिकार सम्पन्न बनाउने रणनीति सत्तारूढ सांसदहरूको छ। सभामुखको बढ्दो मनपरे विरुद्ध आफूहरू उत्रिएको सांसदहरूको दाबी छ। सरकारले एउटा डेट भन्छ, अर्को डेटमा मिटिङ राख्ने भन्नाले सरकारले असहयोग हुने गरी जुन काम गरिराख्नु भएको छ नियतवश। त्यसैले उहाँको जुन अहिलेसम्मको परम्परा जुन छ सभामुखको अधिकार कटौती गर्ने विषयमा, अब उहाँको नियत बेठिक भएको कारणले कटौती गरेरै कन्ट्रोल गर्नुपर्छ। तर मन लाग्छ उहाँले त्यो चिजमा सुधार गर्नुपर्छ आफूलाई, अन्यथा त्यो कटौती हुन्छ। प्रतिनिधि सभामा पेश भएको नियमावलीमाथि संशोधन प्रस्ताव दर्ता गराएर सभामुखको बैठक बोलाउने, विधेयकको प्राथमिकीकरण तय गर्ने, शून्य र विशेष समयमा बोल्ने सांसदको समय तय गर्ने लगायतका विषयमा समितिले तय गरेपछि मात्र सभामुखले तय गर्न पाउने व्यवस्था गर्ने रणनीतिमा सांसदहरू छन्। सत्तारूढ दलका सांसदहरूको यो कदमलाई सभामुखको खुट्टा बाँध्ने काम भएको एमालेको तर्क छ। तथापि यसलाई मिलाएर लग्ने एमालेको दाबी छ। सभामुख भनेको लिडर अफ द हाउस, हेड अफ द इन्स्टिट्युसन। त्यसकारण हामीले उहाँले सभामुखले एउटा निष्पक्ष र तटस्थ एउटा रेफ्रीको रूपमा भूमिका निर्वाह गर्ने हो। त्यसकारण उहाँप्रति हामीले रेफ्रीलाई विश्वास गर्ने दायित्व हामी खेलाडीहरूको हुन्छ। अर्थात् हाम्रो हाउसको हाम्रो कमान्डर नेता बनेको सभामुख हुनुहुन्छ। हामी सदस्यहरूले उहाँप्रति भरोसा विश्वास गर्नुपर्छ। सबै कुराहरू कार्यव्यवस्था परामर्श समितिले निर्णय गरेपछि त्यो निर्णयमा मात्रै सभामुख अगाडि बढ्ने हो भने उहाँको सबै हात खुट्टा बाँधेर व्यवस्थापिका संसदलाई प्रभावकारी गतिशील बनाउने कुरामा काहीँ न काहीँ वास्तवमा गतिरोध सिर्जना हुन्छ। हामी यो विषयलाई आएका विषयलाई पनि साझा ढङ्गबाट दलहरूको बीचको अन्डरस्ट्यान्डिङबाट अगाडि बढाउने। निष्पक्ष भनिए पनि सभामुखको कार्यशैलीमा दलगत धङधङ्के झल्किनु पुरानो रोग हो। सत्तापक्ष र सभामुख बीचको लडाई नयाँ होइन। अघिल्लो संसदमा सभामुख अग्निप्रसाद सापकोटा र प्रधानमन्त्री केपी शर्मा ओलीको टकराव सरह राजनीतिक गन्धको बाछिटा यो सदनमा सुरु भइसकेको छ। यसको छिनोफानो कसरी गर्छ त्यो भने चासोको विषय बनेको छ। यो हो टेलिभिजनका लागि निम्लेकी शर्पा, काठमाडौँ। विभिन्न जिल्लाबाट पैदल हिँडेर आएका मिटर ब्याज पीडितहरूले सोमबार काठमाडौँमा प्रदर्शन गरेका छन्। लामो समयदेखि आन्दोलनरत मिटर ब्याजी पीडितहरू सरकारले आफ्नो माग सम्बोधन नगरे कडा रूपमा प्रस्तुत हुने चेतावनी दिन्छन्। एक रिपोर्ट। सोमबार खुलामञ्च क्षेत्र दिनभर जसो तनावग्रस्त रह्यो। विभिन्न जिल्लाबाट पैदल हिँडेर काठमाडौँ आएका पीडितहरूले मिटर ब्याजीलाई कारबाही गर्न माग गर्दै प्रदर्शन गरे। आन्दोलनरत मिटर ब्याजी पीडित र काठमाडौँ महानगरपालिकाका नगर प्रहरी बीचको झडपले यो क्षेत्र तनावग्रस्त बन्यो। नाराबाजी सहित खुल्ला मञ्चमा प्रवेश गर्न खोज्दा नगर प्रहरी र पीडित बीच झडप समेत भएको थियो। प्रदर्शनकारीहरूले नगर प्रमुख बालेन शाह विरुद्ध नाराबाजी गरे। पटक पटक न्याय खोज्दै काठमाडौँको माइतीघर मण्डलामा धरना दिँदै आएका उनीहरू महानगरले खुल्ला मञ्च प्रवेश गर्न नदिएपछि वीर अस्पताल अगाडिको सडकमै बसेका छन्। घरखेत लुटिएर न्याय माग्न आउँदा पनि खुल्ला मञ्चमा बस्न नदिएको उनीहरूको गुनासो छ। किन जनताकै निम्ति उहाँहरू गरिबको बोलिदिने कोही छैन चमेली भन्दै आएका मेयर बालेन शाह आज यो सुकुम्बासी उठीबाज गर्दै सूचना प्रकाशन गर्छन्। गरिबको बोलिदिने कोही छैन को छ बालेन शाहले भने होइन। हामी त्यसकारण अहिले हामीले के कुरा गर्न खोजेको भन्दाखेरि परिवर्तनको पक्षमा, न्यायको पक्षमा, स्वतन्त्रताको पक्षमा हामीले चाहिँ आन्दोलन गरिरहेका छौँ। खुला मञ्चमा बास बस्न भित्र पस्न खोज्ने पीडितहरूलाई महानगर प्रहरीले अवरोध गरेपछि उनीहरूले महानगरका मेयर बालेन शाहको विरोध गरेका छन्। तराईबाट आएका मिटर ब्याजी पीडितहरूले खुल्ला मञ्च पस्न नदिए आगो बाले चेतावनी समेत दिएका छन्। सरकारले पीडितसँग प्रतिबद्धता जनाए पनि सुनवाई नगर्दाको उपज भएको नेताहरूको तर्क छ। पछि पनि त्यसले चाहिँ मिलाइदिने हैन, त्यो स्क्रिनमा प्रहरी कार्यालयबाट मिलाउने काम, छाडिदिने काम हुँदै गयो। त्यो आन्दोलन रोकिएपछि
त्यही भएर हाम्रो त त्यहीबाट पनि असन्तुष्टि छ। त्यो सम्झौता भइसकेपछि पटक पटक फेरि किन आन्दोलन गर्नुपर्ने आवश्यकता भयो? त्यसैले लागू गर्यो भने इमान्दारिता देखायो भए त हुन्थ्यो। अहिले यति अहिले दुःख गरेर आउनु पर्दैन थियो। र अहिले पनि अब यत्रो टाढाबाट 70देखि अझ त्यहाँभन्दा टाढाका होला मान्छेहरू हिँड्दै न्याय खोज्नको लागि काठमाडौँसम्म आउनु आफैमा दुःख लाग्दो कुरा हो। पटक पटक आन्दोलन गर्दै आएका मिटरब्याजी पीडितहरू थप सङ्घर्ष चर्काउने तयारीमा छन्। तर यता सरकार भने कानुनी छिद्रो देखाउँदै पीडितको दुःख अनदेखा झैँ गर्नमै व्यस्त छन्। निरन्तरको आन्दोलन र सङ्घर्ष पानीमा बालुवा सरह बनिरहेको छ। मिटरब्याजीका पीडामा सरकारको ध्यानाकर्षण हुन सकेको छैन। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह विरुद्ध प्रदर्शन गरिएको छ। संविधान र कानुन विपरीत सुकुम्बासीहरूलाई उठीवास लगाउने कामको नेतृत्व लिएको भन्दै मेयर शाह विरुद्ध आज काठमाडौँको नयाँ बानेश्वरदेखि माइतीघर मण्डलासम्म र्याली सहितको विरोध प्रदर्शन गरिएको हो। आफूहरूलाई उठीवास लगाउने काममा मेयर शाह लागेपछि त्यसको विरोधमा सुरु गरिएको प्रदर्शनलाई निरन्तरता दिनुपरेको संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालका अध्यक्ष कुमार कार्कीले बताउनुभयो। महानगरपालिकाको चाहिँ ऐन बारबार चलाउन सक्ने क्षमता विरोध प्रदर्शनमा पक्राउ त्यसको विरुद्धमा जनताहरूलाई निशर्त रिहा गर्न उनीहरूमाथि लगाइएको सबै झुटा मुद्दा खारेज गर्नुपर्ने माग सहितको नाराबाजी गरिएको थियो। आज शेयर बजार परिसूचक नेप्से 17 अङ्कमाथिले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आज नेप्से सूचक 17.70 अङ्कले बढ्दै 1906 अङ्कको बिन्दुमा उक्लिएको हो। नेप्से 17 अङ्कमाथिले बढेको दिन आज 1,38,27,00,000 रुपैयाँ बराबरको 43,08,000 किता शेयर दोस्रो बजारमा किनबेच भएको छ। आज सुपरमाई हाइट हाइड्रो पावर लिमिटेडको शेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। ब्रेकपछि यो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले रक्षा मन्त्री योआब गाल्टरलाई बर्खास्त गरेपछि राजनीतिक सङ्कट झनै चुलिएको छ। देशको न्यायिक सुधारका योजना विरुद्ध अभिव्यक्ति दिएको एक दिनपछि प्रधानमन्त्री नेतन्याहुले मन्त्री गालान्टलाई बर्खास्त गरेपछि इजरायलमा राजनीतिक सङ्कट झनै चुलिएको हो। मन्त्री गालान्टलाई बर्खास्तीको विरोधमा इजरायलको सबैभन्दा ठुलो सहर तेल अभिभ र जेरुसलममा सडकमा 10,000 नागरिकहरू सडकमा उत्रिएका छन्। प्रदर्शनका क्रममा प्रहरीसँग झडप समेत भएको छ। विपक्षी दलहरूले लामो समयदेखि विरोध प्रदर्शन गर्दै आएकोमा रक्षा मन्त्रीको बर्खास्तीसँगै सत्तारूढ दलभित्रै पनि उक्त कार्यक्रमको विरोध हुन थालेको छ, जसका कारण इजरायलमा राजनीतिक सङ्कट थप चुलिने सम्भावना छ। अब पालो खेल समाचारको। ललितपुर मेयर्स कप महिला 2020 राष्ट्रिय क्रिकेट प्रतियोगितामा आयोजक ललितपुर मेयर्स 11 मध्य प्रदेशसँग 1 विकेटले पराजित भएसँगै बाहिरिएको छ। कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न खेलमा मधेसले ललितपुरलाई 1 विकेटले पराजित गरेसँगै बाहिरिएको हो। ललितपुरले दिएको 97 रनको लक्ष्य मधेसले 19.2 बलमा 9 विकेट गुमाएर पूरा गर्दा मधेसले रोमाञ्चक जित निकालेको हो। मधेसका लागि सरस्वती चौधरीले 32 रन बनाइन्। प्रतियोगितामा मङ्गलबार कोशी र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गरेको 7 दिन पुग्दा पनि मन्त्रीमण्डलले पूर्णता पाएन। 10 दल रिजाउने सकस, भोलि बस्ने बैठकले ठोस निर्णय लिने शीर्ष नेताको दाबी। कार्यकारी प्रधानमन्त्रीको दैनिकी उद्घाटन भाषण र अर्थहीन कार्यक्रममा भौतिक र पर्यटन मन्त्रीको दैनिकी पनि उस्तै। मिसन ग्रासरुट अभियानबाट शक्ति सञ्चय गर्दै एमाले।
11 दिन पैदल यात्रा गरेर आएका मिटर ब्याज पीडित र नगर प्रहरी बीच घम्साघम्सी। खुला मञ्च प्रवेशमै रोक लगाएपछि सडकमै आन्दोलन चर्काउँदै पीडित। रक्षा मन्त्री गालान्डको बर्खास्तीसँगै इजरायलमा राजनैतिक सङ्कट चुलिँदो। घटनाबारे सत्तारूढ दलभित्र व्यापक असन्तुष्टि, हजारौं समर्थक सडकमै ओर्लिए। र लगातारको हारसँगै मेयर कप महिला क्रिकेटबाट आयोजक ललितपुर बाहिरियो। मध्य प्रदेशको रोमाञ्चक जित दर्ता। भोलि कोशी र मध्य प्रदेश बीच प्रतिस्पर्धा हुने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।